सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगको सामान्य परीक्षाको तयारीका लागि विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा प्राथमिक र निम्न माध्यमिक तहको पाठ्यक्रमको इकाइ 7 को मूल्याङ्कन र परीक्षा अन्तर्गत क्रम सङ्ख्या 7.2मा रहेको परीक्षाको अर्थ र प्रकार र माध्यमिक तहको इकाइ 6 को मूल्याङ्कन र परीक्षा अन्तर्गत परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार र साधनहरू सम्बन्धी विषयवस्तुका लागि अध्ययन सामग्रीको रूपमा परीक्षाको अर्थ र प्रकार तथा वस्तुगत प्रश्नका किसिम, फाइदा, बेफाइदा, वस्तुगत प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू समेत विषयवस्तुको रूपमा समेटेर अध्ययन सामग्री तयार पारिएको छ। भिडियो अलि लामो हुने भएकोले यसको बाँकी खण्ड अर्को सामग्रीमा प्रस्तुत गर्नेछु। यसभन्दा अगाडि यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा प्रस्तुत भएका शिक्षक सेवा आयोग तयारीका विषयवस्तुहरू मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरी यस च्यानलमा रहेको टिएससी मेटेरियल भन्ने प्लेलिस्ट अन्तर्गतका सामग्रीहरू र अन्य प्रविधि सम्बन्धी जानकारीमूलक सामग्रीहरू हेरी आवश्यक सुझाव दिनुहुन अनुरोध गर्दै सुरु गरौँ आजको विषयवस्तु। सामान्य परीक्षाको पाठ्यक्रमलाई हामीले सरसर्ती हेऱ्यौँ भने आधारभूत र निम्न माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको इकाइ 7मा रहेको मूल्याङ्कन र परीक्षा शीर्षक अन्तर्गत 7.2मा रहेको परीक्षाको अर्थ र प्रकार, यस अन्तर्गत विषयगत, वस्तुगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षाको प्रकारको अध्ययनको रूपमा हामीलाई पाठ्यक्रमले विषयवस्तु तोकेको छ। यस अन्तर्गत परीक्षाको उद्देश्य र अर्थ र उद्देश्यलाई हामीले हेऱ्यौँ भने परीक्षाको प्रचलित उद्देश्य भनेको विद्यार्थी सिकाइको उपलब्धिको लेखाजोखा गरी विभिन्न प्रकारका शैक्षिक निर्णयमा सघाउ पुर्याउनु हो यसको मुख्य उद्देश्य। यसका साथै परीक्षाले विद्यार्थीको बुद्धिमत्ता अथवा आइक्यू, कौशल एप्टिच्युड, अभिवृत्ति एटिच्युड, रुचि इन्ट्रेस्ट जस्ता मनोवैज्ञानिक गुणहरूको पनि मापन गर्दछ। परीक्षाका प्रकारलाई हामीले हेऱ्यौँ भने परीक्षाको उद्देश्य, ढाँचा र प्रक्रियाका आधारमा परीक्षालाई मुख्य रूपमा 3 प्रकारमा विभाजन गर्न सकिन्छ। यी 3 प्रकारका परीक्षाका किसिमहरूलाई हामी छुट्टा छुट्टै अध्ययन गर्नेछौँ। जसमध्ये परीक्षाका प्रकारलाई हामीले हेऱ्यौँ भने हामीले अघि नै भनिसकेका छौँ। पहिलो उद्देश्य केन्द्रित अन्तर्गत हामीले हेऱ्यौँ भने यस अन्तर्गत पनि निदानात्मक परीक्षा, कौशल परीक्षा, उपलब्धि परीक्षा र कुशलता परीक्षा यी 4 किसिमका परीक्षा उद्देश्य केन्द्रित परीक्षा अन्तर्गत पर्दछन्। भने ढाँचा केन्द्रित परीक्षा अन्तर्गत औपचारिक र अनौपचारिक परीक्षा, निर्माणात्मक र निर्णयात्मक परीक्षा, निरन्तर र आवधिक परीक्षा, प्रक्रिया र उत्पादन र आन्तरिक र बाह्य यी 5 किसिमका ढाँचा केन्द्रित परीक्षाका प्रकारहरू यी 5 किसिमका रहेका छन्। भने प्रक्रिया केन्द्रित परीक्षाको परीक्षा अन्तर्गत यसका प्रकार हामीले हेऱ्यौँ भने शिक्षण केन्द्रित प्रमाणिक परीक्षा, मानाङ्क, प्रासङ्गिक र आधार प्रासङ्गिक परीक्षाका प्रकारहरूलाई हामी विभाजन गर्न सक्छौँ। उद्देश्य केन्द्रित, ढाँचा केन्द्रित र प्रक्रिया केन्द्रित यस अन्तर्गत पनि हामी यी परीक्षाका प्रकारहरूलाई विभिन्न प्रकारमा विभाजन गरेर हामी अध्ययन गर्छौँ। यसमध्ये अघि नै यसभन्दा अगाडि हामीले भनिसकेका छौँ शिक्षक सेवा आयोगको पाठ्यक्रमले हामीलाई वस्तुगत, विषयगत, स्तरीकृत र शिक्षक निर्मित यी 4 किसिमका परीक्षाहरूको अध्ययनका लागि हाम्रो विषयवस्तु तोकिएको छ। सोही बमोजिम आजको यस सामग्रीमा वस्तुगत परीक्षाको सन्दर्भमा यहाँ चर्चा गरिनेछ। वस्तुगत परीक्षा विभिन्न परीक्षणहरूमध्ये यो वस्तुगत परीक्षण आधुनिक र बढी चलन चल्तीमा रहेको
परीक्षणको एउटा प्रकार हो। विशेष गरी विद्यार्थीहरूको तथ्यगत ज्ञानको लेखाजोखा गर्न वस्तुगत परीक्षा बढी उपयोगी मानिन्छ। वस्तुगत परीक्षणमा विद्यार्थीले दिएको प्रतिक्रियालाई भिन्न भिन्न परीक्षकहरूले परीक्षण गर्दा पनि एउटै अङ्क आउँछ। त्यसकारण वस्तुगत परीक्षण त्यस्तो परीक्षण हो जुन परीक्षाको विषयगत प्रभावमा निर्भर हुँदैन। यसमा कुनै पनि परीक्षाको विषयगत प्रभाव रहँदैन। यसमा विश्वसनीयता र वैधता प्राप्त हुन्छ। यसमा धेरै प्रश्नहरू सोधी विद्यार्थीहरूले प्राप्त गर्नुपर्ने अपेक्षित सिकाइ उपलब्धिको लेखाजोखा गर्न सकिन्छ। सबै विषयवस्तुहरूलाई समेटी अपेक्षित सिकाइ उपलब्धिहरूको लेखाजोखा गर्न यो वस्तुगत परीक्षाले फाइदा गर्दछ। वस्तुगत परीक्षाबाट गर्न सकिन्छ। फेरि हामी यो वस्तुगत परीक्षणलाई पनि विभाजन गरेर अध्ययन गर्न सक्छौँ। यसलाई वस्तुगत परीक्षणलाई निम्न 4 प्रकारमा हामी अध्ययन गर्दछौँ। 4 प्रकारमा विभाजन गरेर अध्ययन गर्दछौँ। पहिलो ठिक बेठिक प्रश्न, दोस्रो बहुवैकल्पिक प्रश्न, तेस्रो खाली ठाउँ भर्ने प्रश्न र चौथो जोडा मिलाउने प्रश्न। यहाँलाई परीक्षाको तयारीका किसिमले यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु रहन्छ। यहाँलाई भोलि परीक्षामा प्रश्न सोध्दा तलका मध्ये कुन चाहिँ वस्तुगत परीक्षण अन्तर्गत पर्दछ भनेर यस अन्तर्गत प्रश्न सोध्ने सम्भावना रहन्छ। यहाँले यसलाई महत्त्वपूर्ण रूपमा वस्तुगत परीक्षणका यी 4वटा प्रकार ठिक बेठिक, बहुवैकल्पिक, खाली ठाउँ भर्ने र जोडा मिलाउने, यी 4वटा प्रकार वस्तुगत परीक्षणका प्रकार अन्तर्गत पर्दछन्। अब हेरौँ ठिक बेठिक प्रश्न। यो ठिक बेठिक प्रश्नमा परीक्षार्थीलाई समस्याको रूपमा एउटा पूर्ण कथन दिइन्छ, पूर्ण वाक्य दिइन्छ। समस्याको रूपमा परीक्षार्थीले सही वा गलत के हो छुट्याई ठिक बेठिक, साँचो झुटो, हो होइन, सहमत असहमत आदि मध्ये कुनै एउटा प्रतिक्रिया जाहेर गर्नुपर्छ। यस प्रश्नमा ठिक बेठिक, साँचो झुटो, हो होइन, सहमत असहमत यी प्रतिक्रियाहरूमध्ये कुनै एउटा निर्देशनमा दिइएको अनुसार एउटा प्रतिक्रिया जाहेर गर्नुपर्छ। सिकारुका ज्ञान तहका कुरा जाँच्न ठिक बेठिक प्रश्नको उपयोग गरिन्छ। सिकारुका यसले ज्ञान तहका कुराहरू जाँच्नका लागि यो प्रश्न बढी उपयुक्त मानिन्छ। अब ठिक बेठिक प्रश्न बनाउँदा ध्यान दिनुपर्ने केही कुराहरू, सोधिएका ठिक बेठिक प्रश्नहरू कसरी समाधान गर्ने हो स्पष्ट निर्देशन दिएको हुनुपर्दछ। प्रश्नपत्रको सुरुमा नै ठिक बेठिक प्रश्न बनाउनुभन्दा पहिला त्यसको सुरुमा नै त्यसलाई कसरी समाधान गर्ने हो त्यसको स्पष्ट निर्देशन दिएको हुनुपर्छ। ठिक, ठिक बेठिक, सहमत असहमत, कुन प्रकारको, कसरी यसको उत्तर दिने हो त्यसको सही रूपमा निर्देशन गरिएको हुनुपर्छ। ठिक बेठिक प्रश्नका लागि छनौट गरिने कथन हुबहु पाठ्यपुस्तकबाट सार्नु हुँदैन। यो कुरा महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्छ प्रश्न निर्माण गर्ने क्रममा। भने समस्याका रूपमा दिइने कथन सरल, स्पष्ट र पूर्ण हुनुपर्छ। यी कुराहरू यो ठिक बेठिक प्रश्न बनाउँदा प्रश्न निर्माताले ध्यान दिनुपर्छ। अब ठिक बेठिक प्रश्नका फाइदाहरू। यसका फाइदाहरूमा यी प्रश्नमा विद्यार्थीलाई उत्तर दिन बढी समय लाग्दैन। थोरै समयमा नै उत्तर दिन परीक्षार्थीहरूले सक्छन्। प्रश्न निर्माण गर्न सजिलो हुन्छ। स्पष्ट निर्देशन दिइने हुनाले विद्यार्थीहरू अल्मलिने सम्भावना रहँदैन। प्रश्नको सुरुवातमा नै स्पष्ट रूपमा उत्तर कसरी दिने हो त्यसको निर्देशन सही रूपमा गरियो भने परीक्षार्थीहरू अल्मलिने सम्भावना रहँदैन। यस किसिमका प्रश्नहरू निर्माण गर्दा सम्पूर्ण विषयवस्तुलाई समेट्ने गरी निर्माण गर्न सकिन्छ। धेरै विषयवस्तु भए पनि यसमा विषयवस्तुलाई पूर्ण रूपमा समेट्न सकिन्छ। त्यसैगरी संज्ञानात्मक क्षेत्रको ज्ञान तहका सिकाइ उपलब्धिहरू मापन गर्न यो ठिक बेठिक प्रश्न उपयोगी हुन्छ। समस्याको रूपमा दिएका ठिक बेठिक प्रश्नको उत्तर दिन विद्यार्थीहरू झन्झट मान्दैनन्। विद्यार्थीहरूले पनि सहज रूपमा यसको उत्तर दिन्छन्। विद्यार्थीहरूलाई त्यति मानसिक रूपमा दबाव रहँदैन।
परीक्षणमा वैधता र विश्वसनीयता सुनिश्चित हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु रहेको हुन्छ ठिक बेठिक प्रश्नमा। ठुलो समूहको सिकाइ उपलब्धि परीक्षण गर्न पनि यसको प्रयोग गरिन्छ। तल्ला कक्षाका लागि सिकाइ उपलब्धि परीक्षण गर्न उपयोगी हुन्छ। यी फाइदाहरू ठिक बेठिक प्रश्नमा हुन्छन् भने ठिक बेठिक प्रश्नका केही बेफाइदाहरू पनि छन्। त्यसमध्ये परीक्षार्थीहरूले अनुमानको भरमा मिलाउन सक्ने सम्भावना 50% रहन्छ। यसमा ठिक वा बेठिक, हो वा होइन, सहमत असहमत कुनै एउटा प्रतिक्रिया जनाउनु पर्छ। त्यसकारण दुईमध्ये एउटा उत्तर दिनुपर्ने भएकोले 50% सम्भावना रहन्छ र विषयवस्तुको कुनै ज्ञान नभएका विद्यार्थीहरू पनि उत्तीर्ण हुन सक्छन्। यसको विद्यार्थीले अनुमानको भरमा पनि मिलाउन सक्ने सम्भावना आधा सम्भावना रहन्छ। विद्यार्थीहरूमा मुख्य मुख्य विषयवस्तुहरू छानेर पढ्ने बानीको विकास हुन्छ। प्रश्नको उत्तर विद्यार्थीले सजिलै नक्कल गर्न सक्छन्। ज्ञान तहका उपलब्धि मापनका लागि प्रभावकारी भए पनि अन्य तहका सिकाइ उपलब्धिहरू मापन गर्न यो ठिक बेठिक प्रश्न उपयोगी हुँदैन। तल्ला कक्षाका विद्यार्थीहरूमा प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिए तापनि यो ठिक बेठिक प्रश्न चाहिँ माथिल्लो कक्षामा त्यति प्रभावकारी हुँदैन। त्यसैगरी समस्याको रूपमा दिएको कथन उपयुक्त निर्देशनसहित स्पष्ट र पूर्ण भएन भने विद्यार्थीहरू अल्मलिन सक्छन्। विद्यार्थीमा रहेको सतही ज्ञानको लेखाजोखा गर्न उपयोगी भए पनि यस प्रश्नले उनीहरूको गहिरो ज्ञानको विषयवस्तुको मापन गर्न सकिँदैन। ठिक बेठिक प्रश्नले सिकारुको सृजनात्मकता र मौलिकताको लेखाजोखा गर्न सक्दैनन्, किनभने ठिक वा बेठिक, सहमत असहमतमा मात्रै केन्द्रित रहने हुनाले यसले सिकारुको सृजनात्मकता र मौलिकता लेखाजोखा गर्न सक्दैनन्। विद्यार्थीको भाषा र लेखन शैलीको विकास हुँदैन। प्रश्न सङ्ख्या धेरै हुनाले विषयगत परीक्षणको तुलनामा यो बढी महँगो हुन्छ। धेरै प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ। अब वस्तुगत प्रश्न अन्तर्गतको दोस्रो प्रकारको बहुवैकल्पिक प्रश्न रहेको छ। यो बहुवैकल्पिक प्रश्न पनि यो धेरै लोकप्रिय र चलन चल्तीमा रहेको। यसमा समस्यामूलक कथनसँगै परीक्षार्थीहरूलाई विभिन्न सम्भावित उत्तरहरू पनि दिएको हुन्छ बहुवैकल्पिक प्रश्नमा। यसरी दिएका उत्तरमध्ये परीक्षार्थीले सबैभन्दा उपयुक्त उत्तरको छनौट गर्नुपर्छ। विभिन्न विकल्पहरू, सामान्यतया 4वटा विकल्पहरू दिइन्छ र ती विकल्पहरूमध्येको उपयुक्त उत्तरको छनौट गर्नुपर्छ। यस प्रश्नमा एउटा कथन दिएको हुन्छ र त्यो कथनको ठिक तल लम्बीय रूपमा सामान्यतया 4वटा विकल्पहरू दिएको हुन्छ र परीक्षार्थीले समस्याको रूपमा दिएको कथनलाई राम्ररी बुझेर सही विकल्पमा निर्देशन बमोजिम ठिक चिन्ह लगाउने हो वा गोलो गर्ने हो, के गर्ने हो, निर्देशनमा जे दिएको छ त्यो अनुसार काम गर्नु पर्दछ। यसमा समस्याको रूपमा दिएको कथनलाई स्टेम भनिन्छ। यहाँ जुन यो दुईवटा खण्ड हुन्छन्, यसमा पहिलो कथन अथवा परीक्षार्थीले दिएको समस्याको रूपमा त्यो जुन कथन हुन्छ त्यसलाई नामाकरण गर्दा स्टेम, STEM, स्टेम भनिन्छ भने सम्भावित विकल्पका रूपमा दिएका गलत उत्तरलाई विकर्षण अर्थात् डिस्ट्र्याक्टर भनिन्छ। किनभने ती जुन गलत उत्तरहरू हुन्छन् ती उत्तरहरूले अनुमानको भरमा मिलाउन खोज्नेलाई त्यो सही उत्तरबाट विकर्षण गर्दछ। उस्तै प्रकारका उत्तरहरू रहने हुनाले त्यसलाई विकर्षण भनेर पनि भनिन्छ। बहुवैकल्पिक प्रश्नमा सामान्यतया 4 विकल्प दिने हुनाले यस्तो प्रश्नमा परीक्षार्थीले अनुमानको भरमा उत्तर मिलाउने सम्भावना 25% चाहिँ यसमा त्यो सम्भावना रहन्छ। अनुमानको भरमा पनि 25% मिल्ने सम्भावना कायम रहेको हुन्छ। यो बहुवैकल्पिक प्रश्नले बुद्धिमत्ता, इन्टेलिजेन्स, कौशल, उपलब्धि आदि चाहिँ परीक्षण गर्नका लागि प्रयोग गर्न सकिन्छ। तल्ला कक्षादेखि माथिल्ला कक्षासम्मका विद्यार्थीहरूको लागि सिकाइ उपलब्धिको लेखाजोखा गर्न यो उपयोगी हुन्छ बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूमध्ये प्रश्नावलीमा समस्याको समाधान के कसरी, ठिक चिन्ह लगाएर, गोलो चिन्ह लगाएर गर्ने हो, कसरी गर्ने हो, त्यसको निर्देशन स्पष्ट दिएको हुनुपर्छ। प्रश्न निर्माण गर्ने क्रममा प्रश्नको मुख्य भाग अर्थात् स्टेम त्यो सरल र स्पष्ट भाषामा लेखिएको हुनुपर्छ। यसमा दुई अर्थी लाग्ने किसिमका त्यस्तो किसिमको
मुख्य भाग स्टेम राख्नु हुँदैन। बहुवैकल्पिक प्रश्नका केही फाइदाहरू छन्। यो प्रश्नको उत्तर दिन धेरै समय नलाग्ने भएकोले थोरै समयमा धेरै प्रश्नहरूको उत्तर परीक्षार्थीहरूले दिन सक्छन्। धेरै प्रश्नहरू सोधी विद्यार्थीको शैक्षिक उपलब्धि मापन गर्न सकिने भएको हुनाले सबै विषयवस्तुहरू समेट्ने गरी प्रश्नपत्र तयार गर्न सकिन्छ। विद्यार्थीले दिएको उत्तर परीक्षण गर्न छिटो र सजिलो हुन्छ। प्रश्नपत्रमा विश्वसनीयता र वैधता कायम हुन्छ। तल्ला कक्षादेखि माथिल्ला कक्षासम्म प्रभावकारी ढङ्गले प्रयोग गर्न यो उपयोगी हुन्छ। बहुवैकल्पिक प्रश्नहरू एकपटक तयार पारिएका प्रश्नलाई बारम्बार उपयोगमा ल्याउन सकिने भएकोले समय र श्रमको बचत हुन्छ। यसलाई पटक पटक प्रयोग गर्न सकिने हुनाले यसलाई समय र श्रमको बचत हुन्छ। यसले विद्यार्थीको संज्ञानात्मक क्षेत्रको सिकाइ उपलब्धिको मापन गर्न सकिन्छ। प्रश्न निर्माण गरिसकेपछि उत्तर कुञ्जिका तयार पार्ने भएको हुनाले जो कोहीले पनि सजिलै रूपमा यसलाई परीक्षण गर्न सक्छन्। प्रश्न र त्यसको उत्तर कुञ्जिका तयार पारिन्छ र सजिलै रूपमा परीक्षण गर्न सक्छन्। परीक्षाको विषयगत प्रभाव यसमा रहँदैन। अब यसका केही बेफाइदाहरू, बहुवैकल्पिक प्रश्नका पनि केही बेफाइदाहरू छन्। ती बेफाइदाहरूलाई हामीले बुँदागत रूपमा हेऱ्यौँ भने यो संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धिहरू मापन गर्न उपयोगी भए तापनि यसले भावनात्मक र मनोक्रियात्मक क्षेत्रका सिकाइ उपलब्धिहरू मापन गर्न सकिँदैन, त्यसमा उपयोगी हुँदैन। अन्य प्रश्नको तुलनामा बहुवैकल्पिक प्रश्न निर्माण गर्न यो कठिन हुन्छ। यसलाई सिकारुको मौलिकता, सृजनात्मकता आदि पक्षको मापन गर्न यसले सकिँदैन। सम्बन्धित क्षेत्रमा दखलता हासिल गरेका विज्ञहरूको आवश्यकता पर्छ। प्रश्नपत्र निर्माण गर्नका लागि सम्बन्धित विषय क्षेत्रमा दक्ष भएका विज्ञहरूको आवश्यकता पर्छ। विद्यार्थीमा मुख्य अंश कण्ठ गर्ने बानीको विकास हुन्छ। यी बेफाइदाहरू रहेका हुन्छन्। बहुवैकल्पिक प्रश्नका बेफाइदाहरू यिनीहरूलाई हामीले यस पछाडि खाली ठाउँ भर्ने प्रश्न। खाली ठाउँ भर्ने प्रश्न अन्तर्गत वस्तुगत प्रश्नकै एउटा प्रकार अन्तर्गत खाली ठाउँ भर्ने प्रश्नको किसिममा अर्को किसिममा हामी अध्ययन गर्न सक्छौँ। यो खाली ठाउँ भर्ने प्रश्नमा एउटा पूर्ण वाक्य वा केही मुख्य शब्द निकालिन्छ र खाली ठाउँ छोडिएको हुन्छ र परीक्षार्थीले त्यो खाली ठाउँमा निकालिएका शब्दहरू पुनः स्मरण गरी रिकल गरेर त्यसलाई पुरा गर्नुपर्छ र त्यो वाक्यलाई पूर्ण बनाउनुपर्छ। खाली ठाउँको रूपमा दिएको हुन्छ र निश्चित शब्दहरू त्यो खाली ठाउँमा राखेर त्यो वाक्यलाई पुरा गर्नुपर्छ। यस प्रकारको प्रश्नमा वैकल्पिक उत्तर दिइँदैन र परीक्षार्थीले आफैले पूर्ण वाक्यबाट झिकिएको शब्दलाई स्मरण गरी खाली ठाउँ भर्नुपर्ने भएकोले यस्तो प्रश्नमा उनीहरूले अनुमानको भरमा उत्तर मिलाउने सम्भावना कम रहन्छ। यसमा वैकल्पिक उत्तरहरू दिइँदैन। त्यस कारणले त्यो पूर्ण वाक्यबाट झिकिएको शब्दलाई सम्झनाका आधारमा, अध्ययनका आधारमा खाली ठाउँ भर्नुपर्ने भएको हुनाले यो अनुमानको भरमा उत्तर मिलाउने सम्भावना चाहिँ कम रहन्छ। यस्तो प्रकारको प्रश्न सिकारुको ज्ञान तहको सिकाइ उपलब्धिको लेखाजोखा गर्न सकिन्छ। यो खाली ठाउँ भर्ने प्रश्न र यो खाली ठाउँ भर्ने प्रश्न निर्माण गर्दा पनि केही कुराहरू ध्यान दिनुपर्छ। यसलाई मुद्दागत रूपमा हामी हेरौँ। खाली ठाउँ भर्ने तरिकाको बारेमा स्पष्ट निर्देशन दिएको हुनुपर्छ। प्रश्नको सुरुवातमै कसरी उत्तर दिने हो त्यसको निर्देशन स्पष्ट रूपमा परीक्षार्थीहरूलाई दिएको हुनुपर्छ। पूर्ण कथनबाट शब्दहरू निकाल्नुपर्छ। एउटा कथन पूर्ण रूपमा दिएको हुनुपर्छ, स्पष्ट हुनुपर्छ। वैकल्पिक उत्तरका बारेमा परीक्षार्थीहरूलाई सङ्केत दिनु हुँदैन। सामान्यतया माथिल्ला कक्षाहरूमा सङ्केत राखिएको हुँदैन। यसका केही फाइदाहरू, विद्यार्थीले लामो उत्तर लेख्न नपर्ने भएकोले थोरै समयमा धेरै प्रश्नको उत्तर दिन सक्छन्। सम्पूर्ण विषयवस्तुहरू समेट्ने गरी प्रश्नपत्र निर्माण गर्न सकिन्छ। प्रश्नपत्र निर्माण गर्न यो सजिलो हुन्छ। एउटा वाक्य लिइन्छ र त्यसका आधारमा सजिलो हुन्छ। पूर्ण कथनबाट जुन शब्द निकालिएको छ सोही शब्दलाई स्मरण गरी लेख्नुपर्ने भएकोले प्रश्नको उत्तर विद्यार्थीले अनुमानको भरमा मिलाउन सक्दैनन्। यसलाई अध्ययन गरेरै उनीहरूले यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ र यो ज्ञान तहको सिकाइ उपलब्धि परीक्षण गर्न यो खाली ठाउँ भर्ने प्रश्न चाहिँ उपयोगी रहन्छ। अब यसका केही बेफाइदाहरू,
सिकारुको मौलिकता सृजनात्मकता पनि खाली ठाउँ भर्ने प्रश्नले पनि यसमा मापन गर्न सकिँदैन। ज्ञान तहको सिकाइ उपलब्धिको मापन गर्न सकिन्छ, तर पनि जटिल खालका सिकाइ उपलब्धिहरू मापन गर्न यस प्रकारका प्रश्नले सकिँदैन। विद्यार्थीको पूर्व अनुभव स्तर र प्रश्नहरूबीच तालमेल मिलाउन कठिन हुन्छ। प्रश्न निर्माण गर्ने क्रम विद्यार्थीको पूर्व सिकाइ, उनीहरूको स्तर र प्रश्न बीच चाहिँ तालमेल मिलाउन कठिनाइ हुन्छ। विद्यार्थीहरूमा मुख्य अंश कण्ठ गर्ने बानीको विकास हुन्छ। यसले भाषागत विकासमा सहयोग पुर्याउँदैन। यो भाषिक विकासका लागि यसले सहयोग पुर्याउँदैन। अब अर्को प्रकृतिको प्रश्न जुन वस्तुगत परीक्षणको अर्को प्रकार मध्ये जोडा मिलाउने प्रश्न छ। चौथो प्रकारको रूपमा जोडा मिलाउने प्रश्न यहाँ दिएको छ। यसको प्रकारमा यसलाई हामी छोटकरीमा बुदागत रूपमा अध्ययन गर्नेछौँ। यस्तो प्रश्नमा विवरणहरूको बिना कुनै क्रममा दुईवटा सूची दिएको हुन्छ। त्यसलाई कुनै क्रममा राखिएको हुँदैन। एउटा बिना क्रममा दुईवटा विवरण अनुसार सूची दिएको हुन्छ। दिएका दुईवटा सूचीहरू मध्येबाट अर्को सूचीमा दिएका विवरणको सम्बन्ध पहिचान गरी उपयुक्त ढङ्गले जोडा मिलाउनु पर्छ। सम्बन्धित विवरणका दुईवटा सूचीहरूलाई क्रम नमिलाइकन दिइन्छ। यो अध्ययनका भरमा दुवै जुन दुईवटा सूचीहरू हुन्छन् त्यसमा क्रमशः नदिइकन त्यसमा त्यो बिना क्रममा त्यो सूचीलाई दिइन्छ। र यो जोडा मिलाउने प्रश्न तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू केही बुदागत रूपमा हेरौँ। दुईवटा सूची दिएका विवरणको जोडा मिलाउँदा धर्का तानेर मिलाउने हो वा अन्य कुनै तरिकाबाट मिलाउने हो, यसमा स्पष्ट निर्देशन दिएको हुनुपर्छ। पहिलो सूचीमा दिएको पर्मिसेसको सङ्ख्याभन्दा दोस्रो सूचीमा दिएको प्रतिक्रिया रेस्पोन्सको सङ्ख्या बढी हुनुपर्छ। यो बढी भयो भने त्यसले अध्ययनको दायरा फराकिलो बनाउँछ। यसका केही फाइदाहरू: थोरै समयमा धेरै प्रश्नको उत्तर दिन सक्छन्। प्रश्न निर्माण गर्न छिटो र सजिलो हुन्छ। एउटै प्रश्नमा धेरै कुराहरू समेटिने भएको हुनाले यसलाई धेरै विषयवस्तुलाई प्रतिनिधित्व गरेर प्रश्न निर्माण गर्न सकिन्छ। यो जोडा मिलाउने प्रकारका प्रश्नहरू निर्माण गर्दा संज्ञानात्मक क्षेत्रको ज्ञान तहका सिकाइ उपलब्धिहरूको लेखाजोखा गर्नका लागि यो उपयोगी हुन्छ। परीक्षाको व्यक्तिगत प्रभावले यसमा वस्तुगत परीक्षण कुनैमा पनि असर पार्दैन भने यो जोडा मिलाउने खालका प्रश्नमा पनि व्यक्तिगत प्रभावले परीक्षाको व्यक्तिगत प्रभाव यसमा रहँदैन। यसका केही बेफाइदाहरू हेरौँ। एउटै विषय क्षेत्रमा आधारित भएर प्रश्न निर्माण गर्न पर्ने भएको हुनाले प्रश्न निर्माण गर्न यो कठिन हुन्छ। किनभने एउटै विषय क्षेत्रमा आधारित भएर प्रश्न निर्माण गर्नुपर्छ। यो प्रश्न निर्माण गर्न थोरै कठिनाइ हुन्छ। ज्ञान तह बाहेक अन्य क्षेत्र र तहका सिकाइ उपलब्धि उचित किसिमले मापन गर्न सकिँदैन। यसको बेफाइदाको रूपमा यो रहेको हुन्छ। विद्यार्थीमा मुख्य अंशहरू कण्ठ गर्ने बानीको विकास हुन्छ। भाषिक क्षमताको मापन गर्न सकिँदैन। परीक्षार्थीले अनुमानको भरमा केही उत्तर मिलाउन सक्ने सम्भावना रहन्छ। अनुमानका आधारमा पनि उत्तर मिलाउन सक्ने सम्भावना रहन्छ। हस्, धन्यवाद। यहाँलाई आजको यो विषयवस्तुको रूपमा पहिलो भाग 1 को रूपमा यहाँलाई वस्तुगत परीक्षण, यसका प्रकार, यी प्रश्नहरू निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, यसका फाइदा, यसका बेफाइदा र विभिन्न प्रकारका परीक्षाका प्रकारहरूका सन्दर्भमा यहाँलाई यो विषयवस्तु अध्ययन सामग्रीको रूपमा प्रस्तुत गरेको छु। पक्कै पनि यो अध्ययन सामग्रीले यहाँलाई यहाँहरूको परीक्षा तयारीका लागि महत्त्वपूर्ण रूपमा सहयोग गर्नेछ भन्ने विश्वास गर्दै यसको बाँकी खण्ड यसैको दोस्रो भागको रूपमा यहाँलाई प्रस्तुत गर्नेछु। हस्, आजको विषयवस्तुबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।